हेटौँडाको सन्चो अस्पतालमा डाक्टर कुटिएको घटना। हेटौँडा अस्पतालका डाक्टर सहित 78 जनाले दिए सामूहिक राजीनामा। इमर्जेन्सी बाहेकका सबै सेवा ठप्प, न्यायको माग गर्दै आन्दोलनको घोषणा। आन्दोलनको तयारी गरिरहेका बन्चरी डाँडावासीलाई सरकारले पठायो पत्र। प्रभावित क्षेत्रका बासिन्दा भन्छन् बाँच्नै गाह्रो भएको छ। सुन तस्करीलाई 2 लाख रुपियाँमा नेपाली नागरिकता दिलाइएको खुलासा। आज राष्ट्रिय बाल दिवस। बाल बालिकाको क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड। बाल बालिकाको अधिकार तथा हक हितको संरक्षण गर्न सरकार प्रतिबद्ध भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्ड भोलि न्यूयोर्क जाँदै प्रचण्ड जिले चीन भ्रमण गर्ने बाटो। न्यूयोर्क रोज्नु कूटनीतिक रूपमा अत्यन्तै गलत भएको भीम रावलको टिप्पणी। प्रचण्डले चीनसँग चुच्चे नक्साबारे कुरा गर्नुपर्ने काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठको आग्रह। रेशम चौधरीलाई भेटे पनि ढुक्क भएनन् एलिजा गौतम, भन्छन् केही दिनमा गुड न्युज सुनाउँछु। सर्वोच्चले भन्यो भारतसँगको सीमा विवाद समाधान गर, आवश्यक परे थप सम्झौता गर्नु। कर्णाली प्रदेश अस्पतालमा एमआरआई मेसिनबाट सेवा सुरु। 29,71,00,000 रुपियाँको लगानीमा मेसिन खरिद गरियो। खुल्ला रूपमा दूध तथा दूधजन्य परिकार बिक्री वितरण नगर्न काठमाडौँ महानगरपालिकाको निर्देशन। काली गण्डकी करिडोरमा रातिको समयमा सवारी साधन चलाउन रोक लगाइयो। दैलेखमा चट्याङ लागेर 1 जनाको मृत्यु, 16 जना घाइते। जनकपुर धाममा सडकको खाल्डोमा खसेर 2 वर्षीय बालकको ज्यान गयो। काठमाडौँ आउँदै गरेको बस पाल्पामा दुर्घटना हुँदा 21 जना घाइते, 2 को अवस्था गम्भीर। आजको मौसम। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठुलो वर्षाको सम्भावना। 1 भागवत र 1 गीता र नाङ्गु गाउँ आजदेखि प्रदर्शनमा। र पाकिस्तानलाई हराउँदै श्रीलङ्का फाइनलमा। उपाधिको लागि श्रीलङ्काले आइतबार भारतसँग खेल्दै। दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भदौ 29 गते शुक्रबार, यसै गरी आज राष्ट्रिय बाल दिवस पनि रहेको छ। दर्शक महानुभाव दिनभरिका अपडेटहरू लिएर उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको तर्क लगायत आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। हेटौँडाको सन्चो अस्पतालमा डाक्टरलाई कुटिएको घटना। अस्पतालका डाक्टर सहित 78 जनाले सामूहिक राजीनामा दिएको प्रसङ्गबाट। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 मा रहेको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा तथा प्रशान्त बिडारीमाथि भएको कुटपिटमा संलग्नलाई कारबाहीको माग गर्दै हेटौँडा अस्पतालमा कार्यरत 78 जना चिकित्सक सहित स्वास्थ्य कर्मीले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले इमर्जेन्सी बाहेकका सबै सेवा ठप्प पार्दै आन्दोलन समेत थालेका छन्। नेपाल चिकित्सक संघमा आबद्ध सबै संघ संस्थाका प्रतिनिधिले मकवानपुरका प्रमुख जिल्ला अधिकारीलाई सामूहिक पत्रचार मार्फत घटनाको 48 घण्टा बितिसक्दा पनि प्रहरीले दोषीलाई कारबाहीको दायरामा नल्याएको भन्दै आजबाट आकस्मिक बाहेकको सबै सेवा बन्द गरी आन्दोलनमा उत्रेको जानकारी गराएका छन्। डेङ्गु संक्रमणको कारण 1 महिना अघि मृत्यु भएका हेटौँडा 12 का 41 वर्षीय राजेश प्रधानको उपचारमा लापरवाही भएको भन्दै उनका आफन्त सहित केही युवाले बुधबार 2 जना डाक्टर माथि अस्पताल भित्रै छिरेर कुटपिट गरेका थिए। आफूहरूमाथि असुरक्षा बढेको भन्दै आन्दोलनमा उत्रेका चिकित्सक तथा स्वास्थ्य कर्मीले सामूहिक राजीनामा दिएको हेटौँडा अस्पताल संचालक समितिका सदस्य उत्सव चौलघाईले जानकारी दिएका छन्। पीडित चिकित्सकहरूलाई आक्रमणकारीले प्रहरीकै अगाडि ज्यान मार्ने धम्की दिँदा समेत प्रहरी निरिया बनेको भन्दै स्वास्थ्य कर्मीले आज सामूहिक उजुरीको तयारी समेत गरेका छन्। दोषीलाई कारबाही गर्नुपर्ने चौतर्फी दबाव बढेपछि प्रहरीले सिसिटिभी फुटेजको आधारमा डाक्टरमाथि आक्रमण गर्ने मृतककी श्रीमती रमा, छोरा रोहित, छोरी रमिता तथा भतिज अनुप प्रधानलाई पक्राउ गरेको छ। असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाको फोहोर रोक्ने तयारी गरिरहेका धादिङ धुनीबेसी 1 बन्चरी डाँडावासी र नुवाकोट ककनीका सिस्टोलवासीलाई सरकारले पत्र पठाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र सहरी विकास मन्त्रालयले पत्र पठाएर आन्दोलन स्थगित गर्न आग्रह गरेको बुझिएको छ। बन्चरी डाँडा ल्यान्डफिल्ड साइड प्रभावित क्षेत्र सरोकार समितिले असोज 1 गतेदेखि पूर्ण रूपमा फोहोर विसर्जनमा रोक लगाउने गरी आन्दोलनको तयारी गर्दै गर्दा सरकारका निकाय तथा काठमाडौँ महानगरपालिकामा
शर्मा समेत पत्र बुझाएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र शहरी विकास मन्त्रालयले प्रभावित क्षेत्रका स्थानीयको मागको सम्बोधन भइरहेको भन्दै आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह गरेको हो। मन्त्रालय र यससँग सम्बन्धित सबै निकायहरूको सहकार्य मार्फत समस्या समाधानमा तल्लीन रहेकाले सरकारलाई सहयोग र सहकार्य गर्न समेत अनुरोध गरिएको छ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि समितिले राखेको माग आवश्यक कारवाहीका लागि अघि बढाइसकिएको जानकारी दिएको छ। बन्सरी डाँडावासीको माग बारे शहरी विकास मन्त्रालय तथा काठमाडौँ महानगरपालिकासँग समेत छलफल भएको छ र यथासम्भव सम्बोधन गर्न निर्देशन समेत भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। सुन तस्करीमा संलग्न चिनियालाई 2,00,000 रुपियाँमा नेपाली नागरिकता र राहतधानी उपलब्ध गराउने गरेको खुलासा भएको छ। सुन तस्करीको गिरोहले जिल्ला प्रशासन कार्यालयका कर्मचारीलाई हातमा लिएर फर्जी विवरणबाट नागरिकता लिने गरेको पुष्टि भएको छ। सत्तारूढ माओवादीका नेताहरूसँग सम्बन्ध विस्तार गरी दावा छिरिङ र दावा जिन वाङ मार्फत चिनिया तस्करले फर्जी विवरणका आधारमा प्रतिथान नागरिकता राहतधानी बनाउन उक्त रकम तिर्ने गरेको भेटिएको छ। पैसा तिरेर नागरिकता र राहतधानी पाउने विश्वास दिलाए पछि भारतबाट काठमाडौँसम्म आएको हाल प्रहरी नियन्त्रणमा रहेका एलेक्स भनिने याओ फुचिनले बयान दिएका छन्। हङकङबाट गत असार 29 स्कुटरको ब्रेक सु तथा दुबईबाट 2079 पुस 10 विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरिरहेको छ। ब्रेक सु भित्र लुकाएर तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङको योजनामा र भेपमा लुकाएर चिनिया नागरिक दावा जिन वाङ मार्फत अवैध सुन भित्रिएको थियो। त्यसको अनुसन्धान गर्ने क्रममा 5 विदेशीले नेपाली राहतधानी बोकेर हङकङ चीन र दुबई आउजाउ गरेको भेटिएपछि सिआइबीले कहाँबाट नागरिकता जारी भयो भन्ने बारे खोजतलास गरेको थियो। त्यही क्रममा नागरिकता र राहतधानी बनाउन तस्कर गिरोहले 2,00,000 रुपियाँसम्म बुझाउने गरेको खुलासा भएको हो। बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ आज राष्ट्रिय बाल दिवस मनाइँदैछ। बाल बालिकाका क्षेत्रमा लगानी बढाउनु पर्नेमा घट्न थालेको छ। यसैलाई मध्यनजर गर्दै यस वर्षको नारा बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी तय गरिएको हो। पालिकाहरूले विनियोजन गर्नुपर्ने बजेट पनि अनिवार्य नगर्दा बाल बालिकाको समग्र क्षेत्रमा असर पर्न थालेको छ। बाल अधिकार कर्मीहरूले तीनै तहका सरकारले बाल बालिकाको क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। नेपालले हरेक वर्ष 29 राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरेको छ। सन् 1990 सेप्टेम्बर 14 तारिकमा नेपालले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बाल बालिकाको विशेष दिनको रूपमा लिई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको छ। 2022 सालदेखि 4 मनाउन सुरु गरिएको बाल दिवस 2063 साल पछि भने 29 मनाउन थालिएको हो। बाल दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले केही बाल बालिकाहरू अझै पनि आफ्नो बाल अधिकारबाट वञ्चित भएको अवस्था रहेकाले उनीहरूको उचित संरक्षण र रेखदेख सबैको कर्तव्य भएको बताएका छन्। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाल मैत्री वातावरणमा बाल बालिकाको अधिकार तथा हकहितको संरक्षण गर्न सरकार प्रतिबद्ध भएको बताएका छन्। राष्ट्रिय बाल दिवस 2080 अवसरमा आज शुभकामना दिँदै उनले संविधान बाल बालिका सम्बन्धी कानून र नीतिमा भएका कानूनी नीतिगत र संस्थागत व्यवस्था कार्यान्वयन गर्न सरकार अग्रसर रहेको बताए। विशेष संरक्षणको आवश्यक भएका बाल बालिकाको संरक्षण र सम्वर्धन गर्न सम्बन्धित स्थानीय तहबाटै वैकल्पिक हेरचाह र पारिवारिक सहयोग गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले तीनै तहका सरकारले यस्ता बाल बालिकाका लागि लगानी वृद्धि गर्न आवश्यक रहेको बताएका छन्। साथै उनले बाल यौन दुर्व्यवहार, बाल बालिका विरुद्धको हिंसा, बाल विवाह, बाल श्रम, बाल बालिकाको बेचबिखन तथा अनधिकृत ओसार पसार जस्ता घृणित कार्यहरू हुन नसक्ने घर परिवार समुदाय समाज र सिङ्गो नेपाल राष्ट्र निर्माण गर्नु हामी सबैको साझा दायित्व र कर्तव्य भएको दाहालको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा हुन लागेको संयुक्त राष्ट्रसङ्घको 78 महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्डले 21 सेप्टेम्बरमा हुने महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यस महासभाको सामान्य बहसको विषय विश्वव्यापी एकताको पुननिर्माण, विश्वास र पुनः जागृत 2030 एजेन्डा र यसको दिगो विकास लक्ष्य, सबैका लागि शान्ति
समृद्धि प्रगति र दिगोपनामा तीव्रता दिने भनी छनोट गरिएको छ। प्रधानमन्त्री दाहाल महासभाको उद्घाटन सत्रमा भाग लिनुका साथै संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने बताइएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डलमा छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउथ, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारी रहेका छन्। दाहाल अमेरिकाबाटै चीन जाने तालिका रहेको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री डाक्टर भीमबहादुर रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण नेपालको संविधान विपरीत हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारत, चीन, अमेरिका, रुस आदि शक्तिशाली देशमा जानु अघि संविधानको 51 गको स्मरण गर्नुपर्छ। चीन भ्रमण गर्ने बाटो न्यूयोर्क रोज्नु कूटनीतिक दृष्टिकोणबाट अत्यन्त गलत रहेको छ। प्रधानमन्त्री प्रचण्ड विभिन्न शक्ति केन्द्रलाई खुसी पार्ने र सत्तामा टिकिरहने अभियानमा रहेको पनि भीम रावलले आरोप लगाएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका पाका नेता गोपालमान श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने सोच नराखेको बताएका छन्। बालकृष्ण खाँडको कुरा पुरानो भयो, मैले सरकार पूर्वाग्रही भयो भनेको छैन। शेखर कोइरालाले भनेको भए उहाँसँगै सोध्नुहोस्, काङ्ग्रेस सरकारबाट बाहिरिन चाहेको कुरा मलाई थाहा छैन। गठबन्धनमा कुरा नमिलिकन सरकार कसरी चल्छ? सरकार अगाडि बढोस् भन्ने मेरो चाहना रहेको छ, पार्टीको पनि त्यही चाहना रहेको छ भन्ने मलाई लाग्छ। अहिलेसम्म गठबन्धनमा विग्रह देखिएको छैन, भविष्यको कुरा त के भन्न सकिन्छ र उनको प्रश्न रहेको छ। शान्ति प्रक्रिया सुरु भएको 15-16 वर्ष बितिसकेकाले यसलाई दलहरूबीच छलफल गरेर तार्किक निष्कर्षमा पुर्याउनु पर्ने पनि नेता गोपालमान श्रेष्ठको तर्क रहेको छ। असार 21 गते सक्रिय राजनीति नगर्ने घोषणा गरेकी कलाकार एलिजा गौतमले बुधबार नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई भेटिन्। करिब 20 मिनटको संवादमा केही सहमति नजुटेको एलिजाले बताएकी छिन्। फेसबुकमा स्टाटस लेख्दै उनले सक्रिय राजनीतिबाट विदा लिएको घोषणा गरेकी थिइन्। एलिजा पत्रकार ऋषि धमलाकी पत्नी समेत हुन्। केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीका स्वकीय सचिवलाई राजीनामा दिएको उनले जानकारी गराएकी थिइन्। त्यसपछि उनी साउन 28 गते एमाले अध्यक्ष केपी ओलीलाई भेट्न बालकोट पुगेकी थिइन्। उनले ओलीलाई बुवा सम्बोधन गर्दै राजनीति र समाजसेवा गर्ने चाहना र हुटहुटीमा मलजल पुगेको बताएकी थिइन्। एलिजा आगामी निर्वाचनमा चुनाव लड्ने तयारीमा रहेकी छिन्, तर कुन दलबाट लड्ने भन्ने विषयमा अझै टुङ्गो नलागेको उनको भनाई रहेको छ। यसबीचमा माननीय रेशमलाल चौधरी ज्यूको सचिवालय नामक फेसबुक पेजबाट एलिजाको राजीनामा अस्वीकृत भएको र आगामी 12 र 13 गते हुने केन्द्रीय समिति बैठकमा सहभागी हुने भन्दै लेखेकोमा पनि उनले असन्तुष्टि व्यक्त गरेकी छिन्। उनले नागरिक उन्मुक्ति पार्टीमा केही विषयमा चित्त नबुझेको र सोही पार्टीमा फर्कने सम्भावना पनि कम रहेको जानकारी दिएकी छिन्। सर्वोच्च अदालतले नेपाल र भारत बीचको सीमा विवाद समाधान गर्न सरकारलाई आदेश दिएको छ। सर्वोच्चले विगतमा भएका सन्धि सम्झौता एवं ऐतिहासिक दस्तावेजका आधारमा मिचिएका सीमा क्षेत्रको स्पष्टता र सीमाङ्कनका लागि भारतसँगको कूटनीतिक पहलमा विवाद समाधान गर्न भनेको छ। भारतसँगको खुल्ला सीमाका कारण अवैध र आपराधिक गतिविधि बढेको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली सहितले रिट निवेदन दर्ता गरेका थिए। रिटमा गत वैशाख 12 गते नै फैसला भएको थियो। पूर्णपाठ भने बुधबार प्रकाशित भएको छ। सर्वोच्चले नेपाल प्रवेश गर्ने यात्रुहरूले अध्यागमन कार्यालय वा सुरक्षा निकायका आधिकारिक परिचय पत्र देखाई त्यसको अभिलेख समेत राखी सीमा आवत जावतलाई नियमन र व्यवस्थित गर्न पनि भनेको छ। सुर्खेतमा रहेको कर्णाली प्रदेश अस्पतालमा एमआरआई मेसिन सहितको सेवा सुरु भएको छ। शुक्रबारदेखि उक्त मेसिन सञ्चालनमा आएको छ। अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काका अनुसार 2 महिना लगाएर मेसिन जडान र प्रोसेसिङ प्रोग्रामहरू इन्स्टल गरेर एमआरआई मार्फत सेवाहरू सञ्चालन गरिएको छ। 15 महिनादेखिको लामो प्रयासपछि नेपालकै उत्कृष्ट एमआरआई मेसिनबाट कर्णालीका नागरिकलाई सेवा दिन पाउँदा खड्काले खुसी व्यक्त गरेका छन्। सुर्खेतमा एमआरआई मेसिनबाट सेवा सुरु भएपछि अब उपचारको लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास लिएको खड्काको भनाई रहेको छ। एमआरआई उच्च स्तरको प्रविधि हो, चुम्बकीय शक्तिबाट चल्ने अति नै उच्च स्तरको प्रविधिलाई एमआरआई भनिन्छ। यसले स्नायु, मेरुदण्ड, हाड जोड्ने, टाउको, शरीरका विभिन्न नसाको अवस्था पत्ता लगाउन सजिलो हुन्छ। यो मेसिनले सही रूपमा रोग पत्ता लगाई उपचार गर्न सजिलो हुने खड्काले जानकारी दिएका छन्। ढाड वा कम्मर दुख्ने, घुँडाका रोगी, हाडमा लागेको संक्रमण वा ट्युमरको विशेष जानकारी लिन पनि एमआरआई गर्न सकिने डाक्टर खड्काले जानकारी दिएका छन्।
काठमाडौँ महानगरपालिका कृषि तथा पशुपन्छी विभागले खुल्ला रूपमा दूध तथा दूधजन्य परिकार बिक्री गर्ने पसललाई मापदण्ड कायम तथा व्यवसाय दर्ता गर्न निर्देशन दिएको छ। विभागका वरिष्ठ पशु चिकित्सक अधिकृत नवौं तह डाक्टर अवधेश झाले हिजो एक सूचना जारी गर्दै खुल्ला रूपमा दूध तथा दूधजन्य परिकार बिक्री गर्ने पसललाई मापदण्ड कायम तथा व्यवसाय दर्ता गर्न निर्देशन दिएका हुन्। खुल्ला रूपमा दूध तथा दूधजन्य परिकार बिक्री वितरण गर्ने डेरीलाई खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 तोके बमोजिम सञ्चय तथा बिक्री वितरण गर्नुका साथै दर्ता र नवीकरण नभएका डेरीले 30 दिन भित्र आफ्नो व्यवसाय रहेको वडा कार्यालयमा दर्ता गराउन हुन सूचित गरिन्छ। सूचनामा भनिएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर स्थित कालीगण्डकी करिडोरमा रातिको समयमा सवारी साधन सञ्चालनमा प्रहरीले रोक लगाएको छ। निर्माणको क्रममा रहेकाले जिल्ला स्थित करिडोर खण्डमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलका अनुसार करिडोर निर्माणको काम सम्पन्न भइ नसकेकाले दुर्घटनाको जोखिम रहेका कारण रातिको समयमा यातायातका साधन सञ्चालनमा रोक लगाइएको छ। नवलपुरमा कालीगण्डकी करिडोर 87 किलोमिटर लामो रहेको छ। यसमध्ये आधा जसो खण्डमा फोन सम्पर्क समेत हुन नसक्ने भएकाले राति दुर्घटना भए उद्धारमा समेत समस्या हुने र यसले क्षति बढाउन सक्ने भएकाले सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रहरी नायब उपरीक्षक पौडेलले जानकारी दिएका छन्। दैलेखमा चट्याङ लागेर एक महिलाको ज्यान गएको छ भने 16 जना घाइते भएका छन्। गैराती चट्याङ लागेर महाबु गाउँपालिका एक खरी गैराकी 42 वर्षीय भूमि सरा खत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक दीपक सिंह विष्टले जानकारी दिएका छन्। घरमै भान्साको काम गरिरहेको बेला चट्याङ लागेर घाइते भएकी खत्रीको अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। आफ्नै घरमा बसिरहेका बेला चट्याङ लागेर खरी गैराका अरू 16 जना घाइते भएका छन्। उनीहरूको दैलेख अस्पतालमा प्राथमिक उपचार पछि गम्भीर घाइते 8 जनालाई कर्णाली प्रदेश अस्पतालमा पठाइएको र 1 जनाको दैलेख अस्पतालमा उपचार चलिरहेको दैलेख अस्पतालका इन्चार्ज डाक्टर धर्मराज रेग्मीले जानकारी दिएका छन्। 5 जना उपचारपछि घर फर्किएका छन्। त्यस्तै डुङ्गेश्वर गाउँपालिका 6 लटाली गाउँमा चट्याङ लागेर गम्भीर घाइते भएकी 26 वर्षीय रेखा बुढालाई कर्णाली प्रदेश अस्पताल लगिएको पनि प्रहरीले जानकारी दिएको छ। जनकपुर धाममा सडक निर्माणको क्रममा ठेकेदारले खुल्ला छोडेको खाल्डोमा खसेर एक बालकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 25 लोहनाको हजाम टोलका रञ्जित मुखियाका 2 वर्षीय छोरा रोहन मुखियाको खाल्डोमा खसेर मृत्यु भएको छ। शुक्रबार बिहान 6:30 बजेतिर उठेर खेलिरहेका रोहन घर अगाडिको सडकमा खुल्ला छाडिएको चेम्बरमा खसेका थिए। परिवारका सदस्यहरूले खोज्दा उनी खाल्डोमा फेला परेका थिए। टाउको तल र खुट्टा माथि थोरै देखिएको अवस्थामा उनलाई भेटेको र खाल्डोबाट बाहिर निकाल्दा उनको मृत्यु भइसकेको स्थानीय अमृता मण्डलले जानकारी दिएकी हुन्। स्थानीय नथुनी मण्डलका अनुसार मध्य प्रदेश सरकारको बजेटमा 2 वर्ष अघि ढलान भएको सडकमा नालाको लागि बनाइएको चेम्बरमा ढक्कन लगाइएको छैन। ठेकेदार र उपमहानगरपालिकालाई पटक पटक ढक्कन लगाउन आग्रह गर्दा पनि अहिलेसम्म नलगाइएको र त्यसमा खसेर बच्चाको मृत्यु हुने गरेको स्थानीयको भनाइ रहेको छ। शुक्रबार बिहान 2 वर्षीय बालक रोहनको खाल्डोमा खसेर मृत्यु भएपछि स्थानीयवासी आक्रोशित बनेका छन्। काठमाडौँबाट आउँदै गरेको बस पाल्पामा दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। गैराती सदरमुकाम तानसेनबाट काठमाडौँ आउँदै गरेको LU2X1403 नम्बरको बस तानसेन नगरपालिका 4 स्थित बारुदखानमा दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार घाइते 21 जनाको मिसन अस्पताल तानसेनमा उपचार भइरहेको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको चिकित्सकले बताएका छन्। चालकले ब्रेक फेल भएपछि बस पल्टिएको बताएका छन्। पल्टिएको बसले 2 वटा मोटरसाइकल र 2 वटा घरमा समेत क्षति पुगेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनापछि प्रहरीले चालकलाई नियन्त्रणमा लिएको छ। मौसम सम्बन्धी जानकारी। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठुलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीका अनुसार बङ्गालको खाडीमा विकसित भएको न्यून चापीय प्रणाली सर्दै भारतको उत्तर प्रदेश र आसपासका क्षेत्रमा पुगेको छ। यो प्रणालीकै कारण लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठुलो पानी पर्ने जानकारी दिएका छन्। यो प्रणालीको असर पश्चिमी क्षेत्रमा धेरै पर्ने उनको भनाइ रहेको छ। यस्तै आज लुम्बिनी सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 तथा कोशी बागमती गण्डकी र मध्य प्रदेशका थोरै ठाउँमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्।
आजदेखि दुई नयाँ नेपाली चलचित्र एक भागवत र एक गीता तथा नाङ्गो गाउँ प्रदर्शनमा आएका छन्। आउँदो हरितालिका तीजलाई लक्षित गर्दै दुवै चलचित्र प्रदर्शनमा आएका हुन्। सामाजिक विषयवस्तुमा आधारित भए पनि प्रस्तुतिकरणका कारण दुवै चलचित्रका लक्षित दर्शक भने फरक रहेका छन्। नेपाली चलचित्रमा नाम भन्दा पनि निर्वाह गरेको भूमिका मार्फत चिनिने अभिनेता मध्येका एक विपिन कार्कीले चलचित्र एक भागवत र एक गीता सामाजिक प्रेम कथामा कमला माईको भूमिका मार्फत यौनिक लैङ्गिक अल्पसंख्यक समुदायको जीवनलाई प्रस्तुति गरेका छन्। एउटा कलाकारले यस किसिमको भूमिका मार्फत आफूले फरक जीवन बाँच्नुका साथै दर्शकलाई पनि त्यो महसुस गराउन सक्दछ। यसै गरी आजैदेखि राष्ट्रिय चलचित्र पुरस्कार विजेता निर्देशक दिपेन्द्र लामाले निर्देशन गरेको चलचित्र नाङ्गो गाउँ पनि समाजलाई परिवर्तन गर्न राजनीतिको आवश्यकता र गाउँ पातलो हुँदै गएको विषयवस्तु देखाइएको छ। हामीले नेता मात्र नभई छान्ने नागरिकलाई पनि प्रश्न गर्ने बेला भएको छ। त्यसको सुरुवात यस चलचित्रमा गरिएको छ। निर्देशक लामाले जानकारी दिएका छन्, यसमा सामाजिक र राजनीतिक परिवेशलाई उजागर गरिएको छ। हाम्रो समाजमा राजनीतिक चेत, राजनीतिक प्रभाव र समाजभित्र हामी कस्तो अवस्थामा बसेका छौँ भन्ने पनि यसमा देखाइएको उनले जानकारी दिएका छन्। रोमाञ्चक खेलमा पाकिस्तानलाई 2 विकेटले हराउँदै साबिक विजेता श्रीलङ्का एसिया कप 2023 को फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको उपाधिका लागि श्रीलङ्काले अब आइतबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। जिससँगै 3 खेलसँग 4 अङ्क जोडेको श्रीलङ्का सुपर फोरको दोस्रो स्थानमा रहँदै फाइनल प्रवेश गरेको हो। सुपर फोरको पहिलो खेलमा बङ्गलादेशलाई 21 रनले हराएको श्रीलङ्का दोस्रो खेलमा भारतसँग 41 रनले पराजित भएको थियो। यसअघि पहिलो खेलमा बङ्गलादेशलाई 7 विकेटले हराएको पाकिस्तानले भारतसँग भने 288 रनको हार बेहोर्नु परेको थियो। प्रतियोगितामा भारतले भने शीर्ष स्थानमा फाइनलमा स्थान बनाइसकेको छ। भारतले आज सुपर फोरको अन्तिम खेलमा बङ्गलादेश विरुद्ध खेल जारी रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।